जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामीले जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूसँग सम्बन्धित एउटा विषय लिएर आएका छौँ। आउँदो 9 गते राजधानीमा एउटा प्रदर्शन गरिँदैछ। यो भनेको ताप्लेजुङको घटनासँग सम्बन्धित त्यहाँका याक्थुम लिम्बू समुदायको मुन्डुमी र संस्कृतिसँग जोडिएको, उनीहरूको सभ्यतासँग जोडिएको ठाउँ मुकुमलुङ भन्ने स्थान हो, जुन मुकुमलुङ स्थानमा अहिले केबल कार निर्माण गर्ने र एक ढङ्गबाट त्यो सांस्कृतिक क्षेत्रलाई अतिक्रमण गर्ने काम भइरहेको छ भन्दै एउटा प्रदर्शन हुँदैछ 9 गतेको दिनमा। यो वास्तवमा आदिवासी जनजातिहरूले यो किन उठाइएको हो, सरकारवाला पक्षले यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आदिवासी जनजातिका एकजना अभियन्ता पनि हुनुहुन्छ राम मार्दिन, उहाँसँग कुराकानीतर्फ राम मार्दिनजी जोजलपा नमस्कार। हस् नमस्कार। तपाईहरूले अहिले विकास निर्माणको हिसाबले गर्न खोजिएको जुन ताप्लेजुङको ठाउँ हो, यो मुकुमलुङ भन्ने स्थानमा केबल कार निर्माण गर्न खोजिएको सवाललाई लिएर विरोध गर्दै हुनुहुन्छ। 9 गते राजधानीमा प्रदर्शन, 11 गते पनि तपाईँहरूको प्रदर्शन लगायतका कुरा छन्। वास्तवमा यस्तो विकास निर्माण लगायतका काम गर्न खोज्दाखेरि आदिवासी कोणबाट जहिले पनि अवरोध सिर्जना हुने, समस्या आउने गरेको भन्ने मानिसहरूको भनाइ छ। तपाईँहरूले यो विरोध गर्नुको कारण के हो? यसको मुख्य कारण चाहिँ के छ भने त्यो मुकुमलुङ क्षेत्र भनेको चाहिँ लिम्बूहरूको सांस्कृतिक र मुन्धुमी क्षेत्र होइन। त्यो क्षेत्रलाई पञ्चायतकाल त्योभन्दा अगाडिदेखि, त्यति लामो हिस्ट्री छैन, त्योभन्दा अगाडिदेखि त्यो लिम्बूहरूले, त्यहाँको याक्थुङहरूले जुन पूजाआजा गर्दै ल्याएका थिए, उनीहरूको जुन मुन्धुममा त्यसको वर्णन अझै पनि छँदैछ। त्यो क्षेत्रलाई चाहिँ उनीहरूले हिन्दूकृत गर्ने, त्यसपछि नाम पनि मुकुमलुङबाट पाथिभरा बनाउने, त्यसपछि त्यसका अहिले जति संरचनाहरू, जति पनि त्यहाँ चाहिँ मूर्तिहरू लगेर राखिएको छ, त्यसलाई पुरै हिन्दूकृत गर्दै लगेको खालको स्थिति छ। पञ्चायतमा धेरै बोल्न सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि त्यो बेला त्यसको नामाकरण भयो र त्यसपछि त्यसलाई त्यो रूपमा अगाडि ल्याए। अहिले पछिल्लो समयमा जब प्रजातन्त्र आइसकेपछि पनि त्यसले निरन्तरता पायो। त्यहाँको मान्छेहरूले आफ्नो खालको यो हाम्रो क्षेत्र थियो, यो ठाउँमा हामीले पूजाआजा गर्थ्यौँ, तर यो त अहिले पछिल्लो समयमा त फेरि अर्कै रूपमा डेभलप भयो भन्ने खालको कुरा चाहिँ त्यहाँको मान्छेहरूले आकल झुकल यदाकदा यसरी कुराकानी गर्दै आएको धेरै उहिलेदेखि। अहिले पछिल्लो समयमा यो अब अलिकति होइन, यस्तो खालको क्षेत्रहरू विगतमा जुन निरङ्कुश शासनको बेला जुन भयो, डेमोक्रेसीमा अब त्यस्तो खालको हुनु हुँदैन भन्ने खालको कुरा पनि भयो। र अर्को चाहिँ के छ भने नेपाल चाहिँ वास्तवमा सयौँ थुङ्गाको फुलबारी हो नि त, त्यसलाई त्यो रूपमा डेभलप गर्नुपर्छ भन्ने खालको कुरा। तर डेमोक्रेसीमा डेमोक्रेटिक नेताहरू, राजनीतिक दलहरूले पनि त्यसलाई पञ्चायतको एक भाषा, एक भेष, एक संस्कृति, एक धर्मलाई निरन्तरता दिने खालको काम भएपछि अब होइन, यो खालको कुरा, यस्तो खालको कुरा चाहिँ धेरै बढेर गयो भने यसले जातीय सद्भाव फेरि नराम्रो तरिकाले बिगार्छ। त्यसले गर्दा अहिले बेलैमा हामीले यसलाई एउटा झकझकाउने र रियल कुरा के हो त्यहाँको, त्यो खालको कुरा चाहिँ त्यो राज्यले त्यसरी संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा उठाउँदै थियौँ हामीले। त्यो उठाउँदै गर्दाखेरि अहिले के गरे भन्दाखेरि केबल कार लगेर राखे। आदिवासीहरूलाई यहाँनिर भन्ने गरिन्छ धेरै विकास निर्माणको खालको कामहरू गर्दा आदिवासीहरूले अवरोध गर्यो भन्छ होइन। धेरै विगतदेखि उनीहरूले विकासको नाममा चाहिँ आदिवासीहरूको पुरै भत्काएको, बिगारेको, आफ्नो खालको चाहिँ रूपमा स्थापित गरेको खालको कुरालाई माइन्युटली हेर्न सक्नुपर्छ अब सरकारले र गैर राज्य पक्षले पनि, जो हिन्दूको संस्कार संस्कृति र उसको परम्परालाई विभिन्न राज्य पक्षले त्यो खालको पृष्ठपोषण गर्ने खालको त राज्यको त पुरापुर संयन्त्र बनेको छ होइन। उनीहरूले निर्णय गर्दाखेरि चाहिँ एक भाषा, एक भेष, एक संस्कृतिलाई नै पक्षपोषण हुने गरी निर्णय हुने खालको कामहरू भएको छ होइन। तर त्यो खालको कुरा होइन। अब डेमोक्रेसी यसलाई एउटा बेग्लै ढङ्गले हेर्नुपर्छ।
पहिले जसरी उनीहरू सीमान्तकृत भएका थिए त्यसको सीमान्तकृतको निरन्तरता हुने हो भने त अब यो अहिले जस्तो हामीले उठाइरहेको छौँ मुकुमलुङमा यतिकै चाहिँ एक्सट्रिमली अब चाहिँ आन्दोलन भइरहेको छ, त्यो आन्दोलन त वास्तवमा त्यहाँको याक्थुङ आदिवासीहरूले त्यो उनीहरूको इच्छाले उनीहरूको चाहिँ होइन त्यो ठाउँमा काम नभएर उनीहरूले गरेको त होइन नि त, तर उनीहरूको आत्मामा उनीहरूको चाहिँ चोट परेको छ, त्यो चोटको प्रतिबिम्ब हो यो त। त्यसले गर्दा विकासको नाममा त धेरै विनाश भएको छ। आदिवासीहरूको पर्सपेक्टिभमा हेर्ने हो भने उसको लागि विकास भएको होला होइन, किनभने अब यो पशुपतिनाथमा होइन ल त्योभन्दा धेरै राम्रो गगनचुम्बी एउटा चाहिँ होइन के भन्छ मस्जिद बनाउने जुन चाहिँ संसारको सबैभन्दा बढी मान्छेहरूले त्यो ठाउँमा आएर उनीहरूले त्यसलाई हेरुन्, त्यहाँबाट डलरका डलर खालको कुराहरू यहाँनिर थुप्रिन्छ भन्ने खालको कुरा कसैले प्रस्ताव ल्यायो भने हिन्दूहरूले त्यो खालको कुरा मान्ने कि नमान्ने प्रश्न यहाँ उठिराखेको छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा केवल कार बन्छ के बनाउनुपर्छ त्यो कुरा हाम्रो सबै एक खालको विरोध होइन, विकास हुनुपर्छ। तर विकास कसरी हुनु पर्यो भन्दाखेरि मुकुमलुङमाको जुन चाहिँ सांस्कृतिक र मुन्धुमी कुरा छ त्यो खालको कुराको मर्मलाई नमारिकन बनाउनु पर्यो नि त। त्यो मुकुमलुङमा भन्दाखेरि सांस्कृतिक र मुन्धुमीसँग जोडिएको भन्दाखेरि वास्तवमा त्यो क्षेत्र के हो त? तपाईँको याकथुङ लिम्बूहरूले कस्तो त्यो ठाउँको रूपमा लिएको छ, परम्परादेखि के छ, त्यहाँ के गर्दै आइरहेको छ, नाम मात्रै छ कि संस्कार संस्कृतिसँग पनि जोडिएको छ कि के छ त खास? होइन, हामीले सबैभन्दा साह्रो चाहिँ के छ भन्दाखेरि यो जति पनि यो के अरे यो डाँडाहरू छ, यो यस्तो खालको जस्तो फक्ताङलुङको कुरा भयो, मकुमलुङको कुरा भयो, चम्जमलुङको कुराकानीहरू गर्छ होइन, त्यो ठाउँहरू चाहिँ वास्तवमा हाम्रो चाहिँ एक खालको शक्तिका चाहिँ क्षेत्रहरू होइन, शक्ति छ त्यहाँ चाहिँ होइन। त्यो ठाउँमा चाहिँ त्यो फक्ताङलुङ चाहिँ अलिक माथि नै छ होइन, जस्तो मुकुमलुङ चाहिँ धेरै तल मानव बस्तीदेखि धेरै तल छ। त्यो ठाउँमा चाहिँ पहिले याक्थुङहरूले चाहिँ उधौलीमा पूजा गर्ने ठाउँ हो त्यो ठाउँ होइन। त्यो ठाउँमा उनीहरूको त्यो मुन्धुममा चाहिँ के छ भन्दाखेरि जस्तो मुकुमलुङ भन्ने खालको कुरा चाहिँ एउटा चाहिँ अब पछिल्लो समयमा डाँडाको एउटा शक्ति भएको ठाउँ भन्ने खालको हिसाबले अहिले चाहिँ मान्छेले धेरै व्याख्या गर्छ। तर मुकुमलुङ चाहिँ हाम्रो चाहिँ युमा भनेको चाहिँ बोजू हाम्रो चाहिँ त्यो एउटा इष्टदेवी हो होइन, इष्टदेवी बस्ने ठाउँ जसले चाहिँ युमा भनेको बोजू जसले चाहिँ याक्थुङ सभ्यता सिकाइन् र त्यसपछि त्यो सभ्यताको निर्माण भयो भन्ने खालको कुरा छ। त्यस्तो खालको शक्ति भएको हामीले प्रत्येक चाहिँ घर घरमा अहिले लिम्बूहरूको घरमा चाहिँ प्रत्येकमा एउटा दियो र कलश हुन्छ। त्यो दियो र कलश भनेको चाहिँ युमा अथवा बोजूको पूजा गर्छ क्या, प्रत्येक बिहान बेलुकै गर्छ। अहिले यहाँ काठमाडौँमा हुनेको पनि तपाईँको त्यो दियो र कलश राख्छ, उनीहरूले पूजा गर्ने नै त्यो युमाको कुरा चाहिँ त्यो मुकुमलुङसँग जोडिन्छ होइन। भनिसकेपछि त्यो मुकुमलुङ त्यति धेरै तपाईँको मुन्धुमसँग जोडिएको खालको कुरा अहिले त्यो खालको भत्किन खोज्दाखेरि त लिम्बूहरूको त आत्मै भत्काइएको छ, याक्थुङहरूको त पुरै चाहिँ के अरे उनीहरूको जुन सभ्यता नै चाहिँ भत्काउने खालको कामहरू भएको छ। अर्को कुरा इस्टाब्लिस गर्न खोजिएको छ, यो होइन। वास्तवमा डेमोक्रेसी आइसकेपछि विगतमा जे भयो अब अहिले त हामीले के मात्रै गर्न खोजेका छौँ भने हिन्दूहरूले आफ्नो ठाउँमा गरेको खालको कुराहरूमा हामीले विरोध गरेको छैन होइन, तर हाम्रो भएको कुरालाई उसले अतिक्रमण त गर्नु भएन होइन। हामी अब के भन्छ अर्काको नाकमा आँखामा घोची दिने अनि त्यो घोची दिएर अलिकति पन्छाउन खोज्दाखेरि तिमीले किन पन्छाइस भनेर भन्न त मिलेन नि त होइन। त्यसलाई तपाईँको विकासको नाममा त्यसलाई विनाश गर्ने खालको हिसाबले हामीले बुझेका छौँ त्यसलाई। अब अर्को चाहिँ के छ भने यत्रो मुकुमलुङको प्रश्न उठिराख्दाखेरि अहिले जसरी पाथिभरा गुरु योजना जो निर्माण गरिँदैछ त्यो भनेको चाहिँ के छ भने हिन्दूहरूको एउटा महत्त्वपूर्ण एउटा शक्तिपीठको रूपमा त्यसलाई निर्माण गर्ने खालको गुरु योजना जुन आउँदैछ त्यसलाई यो के अरे केवल कार प्रस्थान बिन्दुको रूपमा छ भन्ने कुरा हामीले बुझेका छौँ होइन। भनिसकेपछि अब यो प्रस्थान बिन्दुले त जम्मै खालको कुरा बिगार्ने भयो। अब हामी त प्रश्न उठाइराखेका छौँ होइन, हाम्रो अतिक्रमण नगर न होइन, यो अतिक्रमण नगर भन्ने खालको कुरामा होइन, अनि अतिक्रमण गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ सही हुने, अनि हामी अतिक्रमण गर्नु हुँदैन, होचो अर्गेलो गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ विकास विरोधी हुने, त्यो खालको कुरा चाहिँ कसरी हुन सक्छ? हामी सबै टेबल टक गर्न तयार छौँ त्यो मामलामा। यो जुन चाहिँ अहिले गर्नु खोजिएको भन्दाखेरि केबल कार निर्माण र विकाससँग जोडिएर लानु खोजिएको
पार्टीबाट चाहिँ तपाईँको एउटा ढङ्गको त्यहाँ विकास गर्न खोजेको तपाईँको जुन कुरा छ यो केबल कार लान खोजेको त राज्यले त होइन होला नि? राज्यले होइन, के हो त यो? राज्यले होइन, तर कुरा के छ भने त्यहाँ पाथिभरा क्षेत्र विकास समिति छ राज्यको, होइन? तर पाथिभरा क्षेत्र विकास समितिले के गर्छ भने त्यसलाई स्वीकृति दिन्छ, त्यहाँको नगरपालिकाले त्यसलाई स्वीकृति दिन्छ, यहाँको चाहिँ वन मन्त्रालयले रुख काट्ने स्वीकृति दिन्छ, यहाँको संस्कृति मन्त्रालयले त्यसलाई कोअपरेट गर्छ, त्यसको चाहिँ सबै चाहिँ संरचना निर्माण गर्नको लागि त्यहाँ कति स्वीकृति दिनुपर्ने खालको कुराहरू स्वीकृति दिन्छ भनिसकेपछि त यो खालको कुरा त उसले त त्यो पाथिभरालाई यो हिसाबले लैजाऊ भन्ने खालको कुरामा त उसको समर्थन छ भन्ने खालको कुरा त प्रश्न बुझिन्छ नि त, होइन? पाथिभरासँग सम्बन्धित संस्था जसले स्वीकृति दिन्छ त्यहाँ चाहिँ विकास निर्माण के काम गर्छ, तपाईँले विरोध गर्नुपर्ने त्यहाँनिर होइन? पाथिभरा नामै ठिक छैन, यो भनेको हाम्रो चाहिँ सभ्यतासँग जोडिएको संस्कृतिसँग जोडिएको यो ठाउँमा हाम्रो हुनुपर्छ, हामीले गर्न पाउनुपर्छ भन्ने कुरा नलगिकन तपाईँहरूले एउटा पार्ट भन्दाखेरि एउटा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ केबल कार ल्याएको सवालमा विरोध गर्दाखेरि गर्नुपर्ने एकातिर गरेको अर्कोतिर जस्तो लाग्दैन? होइन, हाम्रो तपाईँले भन्नुभएको कुरा हाम्रो कुरा त्यही हो। केबल कार चाहिँ एउटा सानो कम्पोनेन्ट मात्रै हाम्रो लागि। हाम्रो कुरा के हो भन्दाखेरि सबैभन्दा पहिले पाथिभरा हटाउनु पर्यो, मोकुमलुङ नामाकरण गर्नु पर्यो, होइन? दोस्रो कुरा चाहिँ मोकुमलुङको मुन्धुमी र सांस्कृतिक आधारमा त्यसको विकास संरक्षण सम्वर्धन हुनु पर्यो भन्ने खालको कुरा छ। अब त्यहाँ विकास निर्माणका खालको कुराहरू जति गरिन्छ त्यो विकास निर्माणको कुराहरू गर्दाखेरि चाहिँ त्यहाँ याकथुङहरूको मुन्धुमसँग सम्बन्धित, होइन, सबै जति पनि ज्ञाताहरू छ, संस्कृतिसँग सम्बन्धित जति ज्ञाताहरू छ र त्यो सरकार राख्ने याकथुङबाहरूको कोर टिम जुन उनीहरूले कस्टमरी सिस्टमलाई पनि फलो गरेर बसिराखेको संस्थाहरू छ उनीहरूसँग छलफल गरेर गर्नु पर्यो। त्यो चाहिँ के अरे त्यो राजनीतिक दलको चाहिँ तलुवा चाट्ने अनि उनीहरूसँग चाहिँ के अरे मिलेर अनि त्यसपछि एक दुईजना मान्छेलाई चाहिँ सिग्नेचर गराएर त्यो खालको गर्ने खालको काम नेपालभरि भएको छ, त्यहाँ मात्रै भएको छैन। राजनीतिक दलहरूले त्यो खालको भूमिका निर्वाह गरेका छन् जुन चाहिँ आदिवासीहरूको सभ्यताको कुरा, उनीहरूको संस्कृतिको खालको कुरालाई मेजर राजनीतिक दलहरूले जुन इग्नोर गरिराखेको छ त्यो खालको कुरा त्यहाँ पनि रिफ्लेक्सन छ, होइन? र उनीहरूले चाहिँ त्यो पाइक पर्ने खालको मान्छेहरूलाई समातेर उनीहरूले त्यो जुन काम गरिराखेको छ। हामी कोर जो चाहिँ त्यहाँको संस्कृति कर्मीहरू हो, त्यहाँको मुन्धुमविदहरू हो, तिनीहरूसँग त्यो कन्सल्टेसन, उनीहरूसँग सल्लाह यस्ता खालको गर्ने खालको काम नहुँदाखेरि यो समस्या आएको छ। भन्दाखेरि याकथुम लिम्बूहरूले पनि यो तपाईँको केबल कार ल्याउने पाथिभराको रूपमा विकास गर्ने ठाउँमा चाहिँ तपाईँको सहयोग गरेको उनीहरू पनि संलग्न छन् होला नि त? पुरै याकथुम लिम्बूहरू चाहिँ यो पाथिभराको सवालमा, यो चाहिँ केबल कारको सवालमा पुरै विरोध हो त? त्यहाँ संलग्न त छ होला नि त? तपाईँहरूले विरोध गर्नुभयो, त्यही समर्थन गर्ने पनि छन् होला? होइन, त्यस्तो कुरा त यस्तो हो। त्यो त अब त्यहाँनिर कतिपय जुन मेजर राजनीतिक दलमा लागेका मान्छेहरू छ उनीहरूलाई चाहिँ राजनीतिक दलले चुप लगाएको अवस्था पनि छ। कतिपय मान्छेहरूलाई चाहिँ त्यो केबल कार चाहिँ प्रणालीले केही उनीहरूलाई प्रलोभनमा पारेर उनीहरूले उतापट्टि राखेको पनि छ। तर त्यो त मुद्दासँग सम्बन्धित भएन नि। हामी चाहिँ के भनिराखेका छौँ भन्दाखेरि चाहिँ मुद्दाको कुरा हो, सही र सत्यको कुरा हो, न्यायको कुरा हो, हुनुपर्ने खालको कुरा के हो भनेको कुनै मान्छेले के पाउँछु भन्ने खालको हिसाबले उसले चाहिँ थोरै प्रलोभन देखाएर जुन खालको काम भइराखेको छ त्यो खालको कुरा त जतिसुकै होस्, होइन? अहिलेसम्म हुँदाखेरि अहिले पाथिभरा जसरी त्यो कुराकानी हुँदै पनि पाथिभरै हुनुपर्छ, यस्ता खालको हुनुपर्छ भन्ने खालको मान्छे पनि त होला नि त? त्यो त छ नि त? त्यो त नहुने खालको कुरा भएन। त्यो समाजमा त्यो खालको मान्छे हुन्छ। तर कुरा के छ भन्दाखेरि कोर कुरा साँच्चै इमान जमान नछोडिकन, होइन, रियल कुरा हुनुपर्ने खालको कुरा के हो त्यो कुरा त हिजोको इतिहासदेखि नै अलिकति अगाडिदेखि नै अलिकति हेर्नुपर्छ। अगाडिदेखि जसरी के अरे निरङ्कुश शासनको बेलादेखि जसरी राज्यले अन्य समुदायलाई, निमुखा समुदायलाई चाहिँ उनीहरूले दपेटेर ल्यायो, त्यो दपेटेर ल्याएको कुरा त नेपालभरि त्यो समस्या छ नि त, होइन? अझै पनि कति के छ भन्दाखेरि हामीले मोकुमलुङमाको कुरा उठायौँ, त्यस्तो खालको उनीहरूको सांस्कृतिक धरोहरहरू उनीहरूको चाहिँ के अरे त्यस्तो खालको उनीहरूले मान्नु पुज्दै आएको खालको कुराहरू त कति भत्काइदिएको होला, कति बिगारिदिएको होला, त्यो खालको कुरा त उठ्नै सकेको छैन नि। त्यो त कति छ। अहिले म तपाईँलाई भन्छु, हामीले अहिले उठाइराखेको कुरा के हो भन्दाखेरि
याकथुङबाहरूको बेसिक कुराहरू चाहिँ संरक्षण हुनुपर्छ। किनभने त्यहाँको उनीहरू लुम्बुङबा खाम्बुङबा भन्छौँ हामी चाहिँ, त्यहाँको आदिवासी उनीहरू होइन, उनीहरूको त्यो समाधि स्थलको कुरा, च्यानको कुरा जता बाबी भत्काइएको स्थिति छ त्यो कुरा पनि अब मान्छेले भन्देला नि त विकासको कुरा हो, यो भत्काए के मान्छे मरेर त्यहाँ गाडेको ठाउँ त हो नि भनौँ। हामी त्यही ठाउँमा जन्मेर हुर्केर आएको हुनाले हामीहरूको बाजे बराजुहरू जुन ठाउँमा चाहिँ के भन्छ त्यो ठाउँमा पुरिएको छ, त्यो भनेको एक प्रकारले हामीहरूको आस्थाको ठाउँ पनि हो। हाम्रो बाजे बराजुहरू यहाँ छ भन्ने खालको कुरा, त्यो त संरक्षण हुनु पर्यो नि त होइन। हाम्रो ऐतिहासिक स्थलहरू छ होइन, त्यसको संरक्षण हुनु पर्यो होइन। अनि त्यहाँदेखि हाम्रो चाहिँ त्यो माङ्गेना यज्ञ भन्छौँ हामी चाहिँ, हाम्रो चाहिँ धेरै थरगतहरू छ। याकथुङबाहरूको चाहिँ 300 भन्दा बढी थरगतहरू छ, जस्तो म मादेन भए, नेम्बाङ भयो, थेबे भयो, तुम्माम्फे भयो, यस्तो छ नि। उनीहरूको जुन ठाउँमा आएर त्यो ठाउँबाट उनीहरू चाहिँ फैलिएर गए, त्यसलाई चाहिँ उनीहरूले बाहुन छेत्रीले काशी र गङ्गा भने जस्तो हामीहरूको चाहिँ त्यस्तो खालको ठाउँमा माङ्गेना यज्ञ भन्ने हुन्छ। हाम्रो मुख्य गढी हो त्यो चाहिँ। त्यो ठाउँमा चाहिँ हामीले पूजाआजा गर्दै जाँदाखेरि चाहिँ तिमी कहाँबाट आएको भनेर भन्दाखेरि चाहिँ म चाहिँ जस्तो हाङदेबाट आएको, म चाहिँ जस्तो ताक्लुङबाट आएको यस्तो भन्छ कि। अनि पुजारीले चाहिँ के गर्छ भन्दाखेरि त्यो ताक्लुङबाट उठाउँछ उसले होइन, उसले हाङदेवाबाट उठाउँछ, पछि हाङदेवामा पुर्याएर छोड्छ क्या। त्यस्तो खालको हाम्रो चाहिँ मुन्दुमहरू पनि त्यस्तो खालकोहरू छ। त्यस्तो खालको कुराहरू त अहिले तपाईँको चाहिँ उसले भत्काएर बिगारेर व्यवस्था गरेको खालको स्थिति छ नि त। त्यो खालको कुराहरू पनि सबै संरक्षण गर्नुपर्छ भन्ने खालको लाइनमा हामी लागेका छौँ। तर त्यो खालको कुरा गऱ्यो भने अहिले हाम्रो मान्छेले नबुझेर यो के गर्नु पर्यो र भन्ने खालको कुराकानी पनि त होला नि। तर कुरा के हो भन्दाखेरि होइन, उसको बेसिकली बच्नुपर्ने खालको कुरा यो हो भन्ने खालको कुरा त सचेत मान्छेले नै कुरा गर्ने हो नि त। कुनै मान्छेले तपाईँको उसको व्यक्तिगत नाफा घाटाको हिसाबले जुन कुरा गर्छ त्यसलाई त धेरै बेस मान्नु हुँदैन। तर नेपालमा सही कुरा बेसही कुरा सही हुने खालको बनाइसकेको स्थिति भएको हुनाले अब तपाईँले जुन कुरा भन्नुभएको छ त्यसले पनि काम त गरेको होला होइन। तर पनि अब के हुन्छ भने राज्यले वास्तवमा फेसिलिटेट गर्नुपर्ने खालको कुरा चाहिँ के हो भने यो जुन ठाउँमा जुन भाषा छ, जुन संस्कृति छ, जुन परम्परा छ त्यो चाहिँ उसले लेख्दा चाहिँ अमूल्य निधि भनेर लेख्ने, अनि गर्दा चाहिँ जम्मै बिगारी पठाउने, जम्मै नामेट गरिदिने, त्यो खालको काम भएको छ नि त। अनि यसले गर्दाखेरि हामीले चाहिँ के गर्छ भने अब यो प्रिन्सिपल्ली पनि हामीले कुरा गरिराखेको छौँ होइन, यो सुरु भएको छ। तर त्यो चाहिँ लिम्बूको गाउँ बस्तीमा 9 जिल्लामै त्यो सुरु हुँदैछ। अहिले मुकुमलुङ त एउटा हामीले सुरु मात्रै गरेका छौँ, अब 9 जिल्लामै सुरु हुन्छ त्यो कुरा, त्यो अभियान। अनि यसले गर्दाखेरि अब यो के छ भने राज्यले चाहिँ हिन्दूकृत गराउनु पर्छ भन्ने खालको मानसिकता त ठुला राजनीतिक दलहरूको उनीहरूको उद्देश्य छ भन्दा पनि हुन्छ। बोल्दा नबोल्ने, काम गर्दाखेरि त जल्लारीमा चाहिँ के भन्छ पैसा हाल्ने, ठोरीमा राम मन्दिर बनाउने कुरा त त्यही नै देखिन्छ नि त। आउटपुटमा त त्यो देखिन्छ नि त नबोले पनि होइन। अब यही अघिल्लो गत आर्थिक वर्षमा 2 अर्ब 64 करोड होइन 213 ठाउँमा हिन्दूहरूको चाहिँ मठ मन्दिर सारा दुनियाँ बनाउने भन्ने खालको कुराको तथ्याङ्क बाहिर आयो। हामीलाई चाहिँ के लाग्छ भने त्यहाँ 2टा मात्रै प्रश्न हुनसक्छ आदिवासी अरू समुदायको। 2 अर्ब 64 करोड त यही राज्यकै पैसा खर्च भएको हो नि त। त्यो एउटा सम्प्रदाय, एउटा जाति, एउटा धर्मको लागि त्यसरी चाहिँ त्यो गर्न राज्यले गर्छ भने त्यो एक प्रकारको अरूलाई पनि गर्नु पर्यो होइन। डेमोक्रेसीमा त अरूलाई पनि गर्नु पर्यो नि त। उसको आफ्नैको लागि मात्रै गर्यो भने त हामी सबै करदाताहरूले त त्यो त प्रश्न उठाउने ठाउँ त रह्यो नि त। अर्को कुरा चाहिँ के छ भने जुन खालको त्यो चाहिँ पैसा खर्च भइराखेको छ, त्यो पैसा खर्च भएको चाहिँ यो मुकुमलुङमा अतिक्रमण भएको जस्तो खालको ठाउँहरूमा उपयोग गरेर अनि यस्तो खालको निर्माण गर्ने खालको लाइनमा पनि उपयोग भएको छ। त्यसले गर्दाखेरि दोहोरो प्रश्न छ, एउटा मात्रै प्रश्न छैन होइन। त्यो खालको कुरा वास्तवमा त्यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ। यो जुन ठाउँको तपाईँहरूले उल्लेख गर्नुभयो, तपाईँहरूले विरोध गरिराख्नु भएको छ, तपाईँको जुन इस्यु उठाइराख्नु भएको छ यो भनेको ताप्लेजुङ क्षेत्रको। अब ताप्लेजुङको कुरा अब तपाईँहरू चाहिँ यही चाहिँ 9 गते चाहिँ राजधानीमा माइती घर मण्डला फिबोकियामा प्रदर्शन गर्ने भनिराख्नु भएको छ। किन राजधानीमा प्रदर्शन गर्नुपर्ने? त्यो प्रदर्शन गर्दाखेरि के हुन्छ त? विरोध गर्नुपर्ने या के हो र? त्यहाँ गर्नुपर्ने होइन र भने? होइन, त्यहाँ भएको छ। ताप्लेजुङमा अस्ति के भन्छ 5 गते प्रदर्शन भएको छ होइन। अस्ति 5 गते होइन 3 गते अस्ति माथि ताप्लेजुङमा प्रदर्शन भएको छ। आजै मात्रै अब आज 7 गते भयो, धरानमा प्रदर्शन हुँदैछ होइन।
9 गते चाहिँ यहाँ प्रदर्शन हुँदै त्यसको मतलब यो चाहिँ हाम्रो ऐक्यबद्धताको लागि मात्रै हो। यसमा सबै देश विदेशमा हुने याक्थुङहरू छ, उहाँहरू सबैको सरकार छ यसमा, हामी सबैको सरकार हो। त्यो मोकुमलुङमा अतिक्रमण नगर भन्ने खालको कुराको होइन, त्यो नगर भन्ने खालको कुरा सबै ठाउँबाट हामीले सन्देश दिन चाहेका छौँ। यसमा पहिले हामीले पनि गरेका छौँ। अब यो के छ भने धरानबाट पनि ज्ञापन पत्र गएको छ, काठमाडौँमा हामीले संस्कृति मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि हामीले ज्ञापन पत्र दिएका छौँ। 11 गते ताप्लेजुङमा जुन केबल कारको शिलान्यास हुँदैछ त्यो शिलान्यास को विरोधमा हामीले चाहिँ दिएका छौँ। प्रधानमन्त्रीको उपस्थिति भएर त्यो शिलान्यास गर्नु हुँदैन होइन। त्यसको बारेमा त्यहाँको याक्थुङहरूसँग चाहिँ सहमति लिनु पर्यो होइन। त्यो नलिकन त्यो खालको काम हुनु हुँदैन भन्ने खालको कुरा भएको छ। अहिले अब हामीले चाहिँ के गरिरहेछौँ भने यो 11 गतेको लागि मात्रै कुरा होइन, 11 गते हामी चाहिँ प्रधानमन्त्रीज्यू त्यतातिर जानुभयो भने त्यसमा हाम्रो विरोध रहन्छ होइन। त्यसपछि हाम्रो चाहिँ त्यो मुकुमलुङ क्षेत्र चाहिँ याक्थुङहरूको मुन्धुमिरा सांस्कृतिक क्षेत्र भएको हुनाले त्यसलाई अब बचाउनको लागि चाहिँ होइन निरन्तर रूपमा हामीले त्यसलाई सङ्घर्ष गर्नको लागि चाहिँ मुकुमलुङ सेक्रेट साइट भनेर मुकुमलुङ आस्था के अरे याक्थुङहरूको आस्थाको केन्द्र भनेर घोषणा गर्दैछौँ। अब त्यो आस्थाको केन्द्र घोषणा भइसकेपछि के हुने भन्दाखेरि चाहिँ त्यो ठाउँमा पूजाआजा गर्ने खालको काम पनि अब याक्थुङबाले गर्छ। अहिले त्यहाँ बाहुनले पूजा गरिरहेछ माथि होइन। त्यहाँनिर के कस्तो चाहिँ मूर्तिहरू राख्नुपर्छ भन्ने खालको कुरा त अब त्यो त मुकुमलुङ हो नि त, त्यो त होइन। मुकुमलुङमाको सांस्कृतिक र मुन्धुमी आधारमा हुन्छ त्यो, त्यस्तो तरिकाले अगाडि बढ्छ। त्यो केबल कारको कुरा चाहिँ सानो कम्पोनेन्ट मात्रै हो हाम्रो। त्यो अब राज्य चाहिँ त्यसलाई पूर्वमा चाहिँ अब हिन्दूहरूको एउटा ठुलो शक्तिपीठ बनाउने भन्ने खालको जुन कुरा छ, एउटा सम्प्रदायले अर्को सम्प्रदाय, एउटा जातिले अर्को जातिलाई डेमोक्रेसीमा पेलेर होइन त्यस्तो खालको गरेर मुकुमलुङ क्षेत्रमा चाहिँ सम्भव हुँदैन त्यो कुरा। हामी त त्यो दिनरात हाम्रो मान्छेहरू त्यहाँनिर छ होइन। अब राजनीतिक दलमा लागेको मान्छेहरूको केही रूपमा राज्य पक्षलाई उनीहरूले समर्थन गरेका छन्। त्यो त निरङ्कुश शासनको बेला पनि निरङ्कुश शासन ठिक हो भनेर समर्थन गर्ने त थिए नि त, त्यस्तो खालको मान्छेहरू त होला होइन। तर अब त्यो ठाउँमा हाम्रो के अरे दिनरात हाम्रो मान्छेहरू हुन्छ, हाम्रै ठाउँमा हो होइन। त्यो यो बिचमा अब चाहिँ 11 गते त शिलान्यास गर्ने कार्यक्रम राखेको छ भन्दाखेरि तपाईँहरूले विरोध गर्नुहुन्छ। त्यो दिनमा प्रधानमन्त्री जानु भए तापनि नभए तापनि जे जस्तो भयो भने 11 गतेको शिलान्यास कार्यक्रमको त्यहाँ चाहिँ भौतिक रूपमा उपस्थित गरेर तपाईँ विरोध गर्नुहुन्छ? पुरापुर भौतिक रूपमा उपस्थित हुन्छ र त्यो के भन्छ हामीले त्यहाँ विरोध मात्रै गर्ने होइन। विरोधको कुरा त यो सबैलाई थाहा भइसकेको छ उहाँहरूलाई होइन। तर कुरा के छ भने हाम्रो निरन्तर हुन्छ, त्यो निरन्तरताको लागि होइन। त्यो शिलान्यास होस् या नहोस् अथवा उसले झुक्याएर गरोस् या नगरोस् होइन, तर हामी चाहिँ अब मुकुमलुङ क्षेत्रमा पूजाआजै लिम्बूले गर्छ। अब अहिले पाठीवारा भनेर गरिरहेको ठाउँमा होइन, त्यो त हाम्रो ठाउँ हो नि त, त्यो त लिम्बूले गर्नु, त्यो त मुकुमलुङमा त हाम्रो हो होइन। अहिले त बाहुनहरू 2 जना पुजारी छन् भनेर मैले सुनेको छु होइन। अब त लिम्बूले पूजा गर्छ त्यहाँ भन्दाखेरि उहाँहरूलाई हटाउँदाखेरि फेरि झडप होला नि त। तपाईँको भइरहेको ठाउँमा अर्को गएपछि त के सहमति हुनु पर्यो होइन। यस्तो नि तपाईँको घरमा तपाईँको क्षेत्रमा होइन तपाईँको सहमति बेगर पहिले आयो नि त होइन। अब तपाईँ पनि त्यहीँ हुनुहुन्छ होइन, यो त मेरो थियो भनेर तपाईँले बिलाउन कहनुभयो अब ऊ निस्किएन होइन। अब हामी त्यहाँको गाउँको सबै मान्छेहरू मिलेर होइन यो चाहिँ उहाँकै हो भनेर भद्र भलादमीले पनि त बोल्छ नि त, बोल्नु पर्यो नि त। अनि त्यो मान्छे त्यसो उसकै हो भन्दै त्यहाँ जबरजस्ती बसिराख्ने नैतिकता हुनु पर्यो नि। नैतिक हिसाबले पनि बस्न मिल्दैन है उनीहरूले त्यहाँ होइन। त्यो उसको कुरासँग त उसको त्यो इतिहाससँग उसको केही कुरासँग त्यो मिल्ने ठाउँ होइन त्यो होइन। अनि जबरजस्ती अहिले बसिराखेको छ होइन, अनधिकृत रूपमा बसिराखेको छ होइन। त्यो चाहिँ राज्यको बलमा बसिराखेको, यो बल मिचाइले बसिराखेको नि त। अनि हामीले त के भन्यो भने होइन यो त उसकै हो यो, तर ऊ बसिराखेको छ भन्ने भइराखेको छ। अब यति कुरा उठिसकेपछि त उसलाई त त्यो अलिकति इमान जमान भए उसले खुरुक्क छोड्नुपर्छ। अब खुरुक्क छोड्नुपर्छ। तपाईँहरू चाहिँ यो अभियान चाहिँ निरन्तर रूपमा यो 11 गतेको 9 गतेको मात्रै होइन अगाडि बढ्नुहुन्छ? त्यसो भए मैले भने यो सेक्रेट साइट घोषणा भनेको सेक्रेट साइटको कुरा अहिले नेपालमा आस्थाको केन्द्र
आस्थाको केन्द्र होइन, आस्थाको केन्द्र, त्यहाँको समुदायको पवित्र स्थल होइन, त्यो रूपमा त्यसलाई व्याख्या गरिन्छ। नेपालमा त्यो अभ्यास छैन। तर आदिवासीहरू, संसारका अन्य आदिवासीहरूको अन्य मुलुकहरूमा त्यो खालको अभ्यासहरू छ। जस्तो त्यो किन घोषणा गर्छ भन्दाखेरि चाहिँ होइन, राज्यबाट धेरै नै सीमान्तकृत भएर बसेकाहरू नै छन् संसारभरि। आदिवासीहरूको स्थिति राज्यको मूल पकडमा छैन होइन। उनीहरू राज्यबाट सीमान्तकृत भएर बसिसकेपछि उनीहरू जसरी चाहिँ उनीहरूको आस्था विश्वासको जस्तै पनि क्षेत्रहरू थियो, त्यो खालको कुरा राज्यले बुझ्दैन थियो। बुझे पनि बुझ बचाएर उसले शक्ति लगाएर चाहिँ आफ्नो खालको कुरा चाहिँ इन्डक्ट्रिनेट गर्थ्यो होइन। उसले अब त्यो खालको काम चाहिँ मुकुमलुङ क्षेत्रमा पनि भयो होइन। हाम्रो मान्छेले अब धेरै वास्ता गरे पनि अब राज्य त्यो निरङ्कुश शासनको बेला त्यो खालको अवस्था थिएन। त्यसले त्यतिखेर त्यो खालको काम गरे। अन्य मुलुकहरूमा पनि त्यस्तो भयो। तर पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ हाम्रो क्षेत्र हो भनेर उनीहरूले दाबी गर्ने, उनीहरूले आफ्नो चाहिँ घोषणा गर्ने, अनि त्यसपछि उनीहरूको रियल कुरा के हो पुज्ने खालको पूजा गर्ने, उनीहरूले मान्ने कुरा के हो त्यो खालको कुराहरू स्थापित गर्दै लगेको खालको धेरै उदाहरणहरू छ। अब नेपालमा पनि के छ भने जस्तो ILO कन्भेन्सन 169मा पनि उनीहरूको आस्थाको केन्द्रहरू, उनीहरूको चाहिँ सांस्कृतिक क्षेत्रहरूको संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा त त्यहाँ उल्लेखै छ होइन। तर अब राज्यले त्यो खालको कुरा चाहिँ अलिक इग्नोर गरेर हिजो जसरी चल्दै आएको थियो पञ्चायत कालमा त्यो खालको कुराहरू निरन्तरता भएको छ। अहिले 30 इयर्स 30 वर्षमा डेमोक्रेसी आएको 30 वर्ष भयो। तर 30 वर्षमा आदिवासी जनजातिहरूको त्यस्तो म्यासिभली यो संरक्षण भयो त्यो संरक्षण भयो भन्ने खालको कुरा नीतिगत लेभलमा त्यति आउन सकेन। बरु अहिले चाहिँ के छ भने संविधानको कुरा एउटा छ, तर ऐन कानुनहरू निर्माण हुँदाखेरि चाहिँ एउटा समुदाय बसेर गरेको स्थिति छ। एउटा समुदाय बसेर एउटा घरमा बसेर अर्को घरको मान्छेलाई कस्तो खालको नीति बनाउने भन्दाखेरि त तिनले त आफ्नो खालको बनाउँछ नि त होइन। अनि अर्को घरको मान्छेको चाहिँ त्यहाँ सहभागिता नभएपछि त उसको लागि त अब जे बनाए पनि भयो। यस्तो खालको स्थिति भएको छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के छ भने हामीले यो खालको कुरामा चाहिँ एउटा कुरा योगदान दिइरहेछौँ जस्तो खालको लाग्छ, जातीय सद्भाव कायम गरौँ भन्ने कुरा। यो बिचमा तपाईँहरूले चाहिँ अब चाहिँ ज्ञापन पत्र पनि दिनुभयो मन्त्रालयमा, अर्थात् प्रधानमन्त्रीमा कहाँबाट चाहिँ दिनुभयो। यो ज्ञापन पत्र दिइसकेपछि संवाद छलफल कुरा केही भएन। अब तपाईँहरू आन्दोलनमै जानुपर्ने अवस्था सृजना भएको, छलफल त हुन्थ्यो नि त होला नि त ज्ञापन पत्र दिँदाखेरि त होइन। संवाद छलफलको लागि त सरकारले पहल गर्नु पर्यो नि। हामीले उहाँहरूलाई भन्यौँ होइन। हामीले ताप्लेजुङ सिडिओकारलाई पनि पठायो, त्यसपछि त्यहाँनिर यहाँनिर पनि हामीले दियौँ। त्यसपछि ताप्लेजुङको त्यो के भन्छ अब केबल कारवालासँग केही कुराकानीहरू पनि भयो। त्यसपछि ताप्लेजुङ त्यो पाथिभरा क्षेत्र विकास समितिको अध्यक्षसँग पनि केही कुराकानीहरू भयो। तर उहाँहरू त व्यापारिक मान्छेहरूसँग मिलेर व्यापार गर्ने लाइनमा हुनुहुन्छ। त्यहाँ व्यापार गर्ने लाइनमा हुनुहुन्छ। व्यापार गरेर मुकुमलुङ क्षेत्रको विकास हुन्छ भन्ने खालको यदि कुरा हो भने त्यसमा हाम्रो त्यति साह्रो धेरै विरोध छैन। तर कसरी बनाउनु पर्छ भन्ने खालको कुरा त माइन्युटली छलफल हुनु पर्यो नि त होइन। त्यो हाम्रो कस्तो खालको क्षेत्र हो भन्ने खालको कुरा त उसले बुझ्दै नबुझेको मान्छे, अहिले पाथिभरा क्षेत्र विकास समितिको मान्छे उहाँ झापाको मान्छे छ होइन, त्यहाँको स्थानीय मान्छे पनि छैन। केबल कार राख्नको लागि नियुक्ति गरेका छन् तिनलाई। अब यस्तो खालको पनि भएको छ। व्यापार पनि यस्तरी भएको छ कि 90,000 रोपनी पर्ने जग्गा 90 लाखमा चाहिँ कर तिरेर तपाईँको कागजपत्र बनाएर केबल कार प्रणालीको मान्छेहरू बसेका छ त्यहाँनिर होइन। अहिले म एउटा मात्रै अब त्यहाँ के अरे 29 रोपनी जग्गा किनेको छ। 29 रोपनीको चाहिँ 26 लाख हुनुपर्ने, अहिले 26 करोड त्यो मूल्य गरेर त्यहाँ चाहिँ कर तिरेर राखेको छ। भन्छ के भन्दाखेरि यसको विकास गर्छु र स्थानीय मान्छेलाई पनि सेयर बाँड्छु भन्दैछ। अनि सेयर बाँड्ने सेयर पाउने लोभमा कतिपय मान्छेहरू चाहिँ तिनको पछाडि लागेका छन्। यो के छ भने अब यो त अरूलाई यसो लोभ्याउने कुरा न भयो। अब उहाँ त्यो के भन्छ 26 लाख पर्ने उहाँ 26 करोड गरिसक्यो उसले। त्यो त 29 रोपनीको मात्रै कुरा होइन, त्यहाँ 300-400 रोपनीको कुरा छ हो। त्यस्तो गरेर उसले कति पैसा अगाडि नै तपाईँको चाहिँ होइन कुम्ल्याउने खालको काम गरिसक्यो।
त्यो खालको सेटिङमा काम भइराखेको छ अनि त्यो राज्य त्यो खालको कुरालाई प्रश्रय दिइराखेको छ होइन, त्यसको संरक्षण पनि गर्नु पर्दैन राज्यले? त्यसको संरक्षण त गर्नुपर्ने हो नि त। त्यो त भोलि जनताको पैसा डुब्ने खालको कुरा हो नि त होइन। त्यो खालको कुरा बाहिर आइसक्यो, सबै पत्र पत्रिकामा आइसक्यो, कारबाही गर्नु पर्दैन? यो विषयमा तपाईँको त्यहाँ जनप्रतिनिधिहरू छन्, राजनीतिक पार्टीका नेताहरू छन्, सांसदहरू छन्, प्रदेश सांसदहरू छन्, तपाईँ स्थानीय सरकारका प्रतिनिधिहरू छन्, त्यहीँबाट चाहिँ प्रतिनिधित्व तपाईँकै समुदायकै मानिसहरू पनि त्यहाँ कयौँ छन् होला। उहाँहरूले केही कुरा बोल्नु भएको छैन? तपाईँहरू अलग उहाँहरू अलग भइरहेको हो के हो त यो? होइन, त्यो प्रतिनिधिहरू पनि छ। नेपालमा चाहिँ यस्तो खालको स्थिति रहेछ, नेपालमा अहिले सबै मान्छेलाई यो अहिले कुराकानी गरिराख्दा नि थाहा छ, आफ्नो हुँदोको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि कुरा चाहिँ देशको लागि भन्ने, तर आफ्नो स्वार्थको लागि उल्टो उल्टो बोल्ने, आफ्नो समुदाय माटोमुनि परोस्, आफ्नो सन्ततिको भाग्य भविष्य चाहिँ जेसुकै होस्, तर आफ्नो लागि चाहिँ तपाईँको त्यो पदको दुरुपयोग गर्ने खालको मान्छेहरूको सङ्ख्या कैयन छ। त्यो खालको कुरा त्यहाँ पनि छ होइन। तर अब त्यो कुरा जनताले चाहिँ बुझ्ने खालको काम चाहिँ भइराखेको छ। इमान जमान सकियो होइन, इमान जमान सकिएको खालको स्थिति छ। त्यसले गर्दाखेरि उल्टो बोल्ने अनि त्यसपछि आफ्नो स्वार्थको लागि यस्तो खालको मान्छेहरूको कारणले गर्दाखेरि यो लम्पटपनले गर्दाखेरि पनि यो देश त्यति उँभो लाग्न सकेन। यो पाथिभराको मात्रै कुरा गरेको, त्यो मुकुमलुङ क्षेत्रको मात्रै कुरा गरेको, अन्य ठाउँमा पनि त्यही खालको स्थिति देखिन्छ नि त होइन। त्यो ताप्लेजुङको त्यो पाथिभरा अथवा मुकुमलुङ क्षेत्रको वरिपरि रहेका याक्थुङ आदिवासीहरूको कुरा गरौँ अथवा त्यहाँको भद्र भलाद्मीहरूको कुरा गरौँ, त्यो पनि अछुतो रहन सकेको छैन भन्नु पर्ला। यो मुकुमलुङ क्षेत्रको विषयमा जुन चाहिँ अहिले कुरा आइरहेको छ, यो विषयमा तपाईँहरूले विरोध गरिरहँदाखेरि अब 9 गते गर्नुहुन्छ, 11 गते गर्नुहुन्छ, आज भोलि पनि गर्नुहुन्छ, यो गरिरहँदाखेरि समुदायको प्रतिनिधित्व गर्ने जातीय सङ्घ संस्थाहरू पनि छन्। जातीय सङ्घ संस्था भन्दाखेरि आदिवासी जनजातिहरूको अझ साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ छन्, तपाईँहरूको पनि आफ्नै सङ्गठन पनि छन्। के अरू सङ्गठनले यो कुरा नउठाएको, ध्यान नदिएको, चासो नदिएको हो त? उहाँहरूको त पहुँच त दलका नेताहरू पनि होलान्, मन्त्री होलान्, के होलान्, उहाँहरूको तर्फबाट पनि यो व्यवस्था हुँदै आइरहेको हो र? होइन, उहाँहरूबाट त त्यो अपेक्षा अहिले गर्न सकिँदैन होइन। अहिले आदिवासी जनजातीय सङ्घ संस्थाहरूको स्थिति चाहिँ कस्तो छ भने मोर पोलिटिकलाइज भयो होइन। तर पोलिटिकलाइज हुँदाखेरि पोलिटिक्सले के गर्ने भन्दाखेरि जनताको काम गर्ने। तर अब उसले राजनीतिक दलले के गर्छ भन्दाखेरि मेजर राजनीतिक दलहरूको दृष्टिकोण होइन, मेजर राजनीतिक दलहरूको दृष्टिकोणमा ठुलो समस्या छ अहिले होइन। उसले मार्क्सवाद, लेनिनवाद, माओवाद, म पार्टीको यसले राम्रो गरे नराम्रो गर्यो भन्ने खालको कुरा भन्दा पनि अब यो व्यवहारमा देखिने मात्रै मैले कुराकानी गरेको। अब मार्क्सवाद, लेनिनवाद, माओवाद भन्यो, पुँजीवाद भन्यो, उदारवाद भन्यो, तर काम चाहिँ हिन्दूवादमा छ, काम चाहिँ हिन्दूवादमा छ र काम चाहिँ एक जातीय नस्लवादमै छ होइन। म त के अरे अब स्वतन्त्र नागरिक नै हो, म कुनै पोलिटिकल पार्टीमा लागेको मान्छे होइन। तर यसो हेर्दाखेरि त्यो चाहिँ तपाईँको त्यो उसको राजनीतिक दलको दृष्टिकोण चाहिँ के छ भने केन्द्रमा काङ्ग्रेस भन्छ अब यो मुलुकको चाहिँ अब काङ्ग्रेसको मुख्य एजेन्डा त हिन्दू राष्ट्र हुन्छ भन्छ होइन। शशाङ्क कोइराला त्यसो भन्छन्, शेरबहादुर देउवा त्यसो भन्छन्। अब के अरे अब यतापट्टि नेकपाको केपी ओलीको दृष्टिकोण त उहाँ त मोर हिन्दू फन्डामेन्टलिस्ट नै हो होइन। उहाँको त उहाँले भन्दैनन्, तर उहाँले गर्ने चाहिँ भयङ्कर त्यो हो फेरि। अब त्यो खालको कुरा दृष्टिकोण बुझेर त्यो तल बसिरहेछ नि कार्यकर्ताहरू त होइन। त्यो भएर त्यो कार्यकर्ताहरूले चाहिँ के छ भने पार्टीमा लागेको मान्छे अब माथि चाहिँ अब हिन्दू भन्छ, अब हिन्दूलाई चाहिँ त्यसको विरोध गर्यो भने चाहिँ फेरि म पार्टीबाट अलिकति निष्कासित हुन्छु भन्ने खालको हिसाबले, त्यो डरले होइन, काङ्ग्रेसले केही दिइहाल्ला, एमाले केही दिइहाल्ला भन्ने खालको हिसाबले त्यो डरले उहाँले त्यो खालको सत्य कुरा पनि नबोलिकन बसिराखेको स्थिति छ। त्यो कार्यकर्ता लेभलकै मान्छेहरू सबै सङ्घ संस्थामा हुँदा यो सङ्घ संस्थाहरू जम्मै रसातलमा पुगे। यो सङ्घ संस्थाहरूप्रति पनि मान्छेको विश्वास छैन, किनभने ऊ त पार्टीको काम गर्छ नि त, माथिको पार्टीको दृष्टिकोण त अर्को छ नि त होइन।
त्यसले असर पारेको यस खालको स्थिति छ। सबैभन्दा पहिले राजनीति गर्नेहरू सुध्रिनुपर्छ जुन भनिएको छ, तर राजनीतिक दल मात्रै सुध्रिनुपर्ने अवस्था छैन। मान्छेको प्रत्येकको चेतनाले काम गरिरहेको छैन, त्यो तलपट्टिको नि चेतना, त्यो लम्पटपनले चेतनाले काम गरिरहेको छैन। अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सारा दुनियाँको संयन्त्रले तपाईँको अब हिन्दूकृत बेसमा काम गर्ने होइन, त्यो भइसकेपछि त त्यहाँ त तपाईँको सबै पाथिभराको केसमा सबै मान्छे एक खालको राज्य सत्ता गैर राज्य पक्ष जो इन्फ्लुएन्सियल चाहिँ उहरू छ त्यो सबै चाहिँ पोजिटिभ हुने। अनि यो निमुखाहरूको छ नि, निमुखाहरू सधैँ मर्ने, त्यो खालको अवस्था आएको अब हामीले उठाइराखेका छौँ। त्यो अहिले अलिक एग्रेसिभली त्यो खालको उठेको मात्रै हो। त्यो हिजो पनि त्यो खालको मुद्दा त छँदै थियो नि त होइन। भन्दाखेरि अहिलेको अवस्थामा जातीय सङ्घ संस्थाहरूको तर्फबाट आशा गर्न सकिने ठाउँ छैनन् यस्ता संस्कृतिसँग आस्थासँग जोडिएकाहरूको संरक्षणको लागि भन्ने तपाईँको थम्याइ हो। अहिले नेपालभरिको अरूको स्थिति हेर्ने भने जातीय सङ्घ संस्थाहरूको स्थिति लगभग धेरै नै शून्य अवस्थामा पुगेको स्थिति छ, जसले लामो समयसम्म उनीहरूले मुक्तिदाता ठानेका थिए। तर अहिले त्यही भित्र पनि नराम्रो मान्छे होइन, केही राम्रो मान्छे छन् होइन, तर नराम्रो मान्छेहरू उपयोग हुने मान्छेको सङ्ख्या बढी भइसकेपछि त्यसको विश्वसनीयता कमजोर भएको छ। यदि त्यो खालको छ भने सत्ताले उपयोग गर्ने गरी मात्रै त्यो बचेको छ अब होइन। तर सबै संस्थाहरू चाहिँ त्यस्तो खालको छैनन्, केही संस्थाहरू चाहिँ राम्रो खालको पोजिसनमा पनि छन् होइन। तर धेरै संस्थाहरू त्यो खालको भएको हुनाले यो संस्थाहरूबाट काम गर्दाखेरि त्यति विश्वास गरिहाल्नु पर्ने, यिनीहरूमा आफ्नो खालको अडानहरू चाहिँ स्पष्ट हुन्छ भन्ने खालको कुरा त राज्यलाई त सन्देश कमजोर जाने भयो नि त होइन। त्यो सन्देशको कारणले गर्दाखेरि पनि हामीले जति पनि यो गरिराखेका छौँ, त्यो गरिराख्दाखेरि राज्य पक्षले के सम्झिन्छ भन्दाखेरि होइन त्यो ठाउँमा आन्दोलन त भइराखेको छ तर हाम्रै केटाहरू छ भन्छ त्यसले होइन। हाम्रै केटाहरू छ भनिसकेपछि त उसको केटालाई त उसले पत्याउँदैन नि त होइन, किनभने उसले भनेको कुरा मान्छ। उसले तिम्रो खुट्टा काट भन्दाखेरि उसको खुट्टा काट्नै तयार हुने खालको अवस्था भइसकेपछि त राज्य पक्षले यो खालको काम किन गर्नु पर्यो, यो स्थिति चाहिँ देखिन्छ। तर कुरा के छ भने जसले निर्देशन दिन्छ त्यो निर्देशन दिनेको नि फटाइ छ, तलपट्टि सुन्ने मान्छेको लम्पटपन छ, त्यसको कारणले पनि परिवर्तन नभएको नि त। परिवर्तन हुने भन्ने खालको कुरा त डेमोक्रेसीको सस्टेनेबिलिटी, त्यसको दिगोपना त जनताको बुझ्ने चेतनामा भर पर्छ भनेर राजनीतिशास्त्रीहरूले भन्छन् होइन। त्यो खालको कुरा त अहिले न नेता तपाईँको चाहिँ के भन्छ राजनेता हुन सक्यो, न जनताको लम्पटपन चाहिँ सुध्रिन सक्यो। त्यही भएको हुनाले अहिले यो खालको स्थिति आयो नि त। अहिले जुन चाहिँ मुकुमलुङको क्षेत्रको संरक्षणको लागि तपाईँहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ, अब यो समयमा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, 9 गतेको छ आज, भोलि लगातार रूपमा अनि 11 गतेसम्म, त्यसपछि पनि तपाईँहरूको अभियान जारी छ भन्ने तपाईँको जुन भनाइ छ। यो कार्यक्रम हेर्नुभएका आदिवासी जनजाति र चाहिँ आदिवासी जनजातिप्रति माया गर्नेहरूको यस्ता सवालमा चाहिँ चासो राख्नेहरूलाई के भन्नुहुन्छ, सुझाव के दिनुहुन्छ छोटोमा? मेरो चाहिँ कुरा के छ भने अहिले आदिवासीहरू उनीहरू राज्यबाट अलिकति के अरे विस्थापन भएको जुन स्थिति छ, उनीहरूले अहिले यो खालको जुन मुकुमलुङमा जस्तो खालको कुराहरू, जस्तो नेवारहरूको यहाँ चाहिँ आफ्नो के अरे गुठीका खालको कुराहरू आए, यो खालको कुराहरू के भन्छ उनीहरूले आफ्नो त्यो अतिक्रमण भएको थियो संरक्षण गर्न खोजिराखेको छन्। उनीहरूले चाहिँ अतिक्रमण गरेका छैनन् होइन, उनीहरूले न्याय मात्रै मागिराखेको छन्। तर न्याय माग्नेलाई चाहिँ अहिले विकास विरोधी भन्ने खालको जुन ट्याग लगाएको छ त्यो सर्वथा गलत छ। त्यो चाहिँ होइन, त्यो खालको कुरा चाहिँ एक खालको न्यायप्रेमी महानुभावहरू जति पनि हुनुहुन्छ त्यो न्यायप्रेमी महानुभावले त्यो खालको प्रश्नहरू उठाउनु पर्ने जरुरी छ। नागरिक समाजले त्यो खालको प्रश्नहरू उठाउनु जरुरी छ। राजनीतिक दलहरू त्यो रूपमा सुध्रिन जरुरी छ। त्यो खालको कुरा, त्यो भ्रम कहिलेसम्म मात्रै ठिक छ भन्दाखेरि मान्छेले नबुझिन्जेल मात्रै ठिक छ। त्यो बुझेको दिन होइन, यो चाहिँ नेताहरूले हामीलाई कसरी गाइडेन गरेको रहेछ, यो मुलुक किन त्यस्तो तरिकाले जातीय सद्भाव बिगार्ने गरी अगाडि बढाएको रहेछ भन्ने खालको कुरा बुझ्नेछन्। त्यो बुझेको बेला चाहिँ त्यो जातीय सद्भाव पनि अलिकति खलबल भइसकेको स्थिति हुनेछ। त्यो हुन नदिनको लागि
अहिले यो यस्तो खालको अभियानहरू निकै धेरै ठाउँमा चलेर त्यो जातीय सद्भावलाई चाँडै नै त्यसलाई निर्मूल पार्दै जाने खालको अभियानमा चाहिँ सबैको ध्यान आकृष्ट हुन जरुरी छ र त्यो सबैको ध्यान आकृष्ट होस् पनि भन्न चाहन्छु। समय दिनुभयो, आइदिनुभयो, यति धेरै कुरा बटुल्नुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजलपा। हस्, मेरो तर्फबाट नमस्कार। हस्।